Hello, good morning. अहिले चाहिँ रातिको 2 बजेको छ। अब चाहिँ हामी चाहिँ दूध पोखरीतिर लाग्दै छु। यहाँ पुर्तु कसो भन्ने ठाउँबाट चाहिँ हामी हिन्न लाछु। रातिको 2 बजे नै लाइट बालेर टाडा छ, चाँडै जानु पनि हुन्छ। अहिले चाहिँ एकदमै चाहिँ अँधेरो अवस्था छ। अब चाहिँ हामी हिँड्दै छु। लहै अब चाहिँ बिस्तारै उज्यालो भयो। अहिले चाहिँ बिहानको 5 बजेको छ। उज्यालो भइसकेको अवस्था छ। हामी चाहिँ अहिले गैरीखर्का भन्ने ठाउँ अलि यतापट्टि आइपुगेको अवस्था छ। अब चाहिँ उज्यालो भइसकेको छ। तपाईँहरूलाई राम्रो सिनहरू देखाउने प्रयास गर्नेछु। अहिले चाहिँ हामी बास बसेको बाटा चाहिँ आधी बाटो भएको छ। अहिले चाहिँ हाम्रो ए गैरी खरबी छु युवा ए तार कति घण्टा लैदिमु घण्टा के मुनाले ए मने आयौ आज अ हो तिर गैरी खरका बल्ल त है अ है गाइस यो चाहिँ गैरी खरका भन्ने ठाउँ हो मान्छे आउँदै छ तपाई चाहिँ कताको हो त नि तपाईको घर स्वर्गबास भन्नाले कुन गाउँ जोड्ने भन्दा अलि यता मन्दिर ए तपाईँको नाम पनि भनिदिनु पर्यो ल मेरो नाम त सुखबहादुर सुखबहादुर ए हो ठिक छ तपाईँ चाहिँ गोठालो तपाईँको गोठ ए कति वर्ष भयो तपाईँ गोठमा बसेर आज तपाईँ कति वर्ष भयो गोठमा बसेर हो कति वर्षबाट ल बाजे बाई बाई है इजामी चाहिँ अहिले गैरी खर्का भन्ने ठाउँमा आइपुगेको छ। यहाँ भिडी गोठ पनि रहेछ है। भेडाहरू मजाले बसिरहेछन्। यहाँ चाहिँ भेडाको साँड पनि रहेछ है गाई छ।
Thank you.
हाई साथीहरु लेक जाँदा अथवा दूध पोखरी जाँदाको थकान अनि अक्सिजनको कमीले गर्दा लेक लाग्ने अवस्था एकदमै गाह्रो छ तर पनि त्यसको बावजुद पनि यस्तो चट्टानै चट्टान भएको बीचमा जानेर म तपाईलाई देखाउँछु यस्तो चट्टानको बीचमा भीर एकदम ठूलो भीरको बीचमा एउटा चाहिँ अलिअलि मान्छे देख्नु भएको छ त्यहाँनिर चाहिँ दूध पोखरी कुण्ड रहेको छ साथीहरू यस्तो माथि चट्टान छ त्योभन्दा पछाडि चाहिँ पुरै हिमाल हो यसरी चाहिँ पुगिन्छ एकदमै रमाइलो हुन्छ है गाइज यहाँ माथिबाट तल झर्ने बाटो चाहिँ तल दुधपुरीभन्दा अलिकति माथिबाट चाहिँ दुधपुरी जाने जुन 3 मिनटको बाटो छ यो बाटो चाहिँ एकदमै डरलाग्दो भिरको बाटो छ एकदम केयर गर्नुहोला तपाईँहरू पनि पछितिर आउँदा एकदमै केयर गर्नुहोला किनभने बाटो एकदमै डेन्जर छ अनि चाहिँ लेक आउँदा जहिले पनि चाहिँ एकदमै धेरै पानी खानुहोला नत्र चाहिँ गाह्रो हुन्छ अक्सिजनको कमीले प्लस चिसोको कमीले झनै चाहिँ गाह्रो हुन्छ एकदमै तातो पानी खानु होला अलिकति इजी हुन्छ हामी चाहिँ अब पुग्न लाग्छु अब गएर चाहिँ त्यहाँको दृश्यहरू अनि हामी चाहिँ दुध पोखरीलाई दर्शन गरेको योहरू अब तपाईँहरूलाई देखाउने छु
साथीहरु अब चाहिँ म पनि चाहिँ जस्तै नुवाई धुवाई अथवा पौडी खेलेर चाहिँ यहाँको पानीले नुवायो यहाँको पानीले चाहिँ हामीले छोयो भने चाहिँ एकदम पवित्र हुने जनविश्वास रहेको छ र ज्ञानमा भएको चाहिँ लुतो सुतो के छ सबै चाहिँ जाने राम्रो चाहिँ यस्तो चाहिँ जनविश्वास रहि आएको छ पहिलादेखि नै त्यही भएर चाहिँ हामी चाहिँ पौडी खेल्छौँ नुहाउँछौँ र हामी चाहिँ दर्शन गर्छौँ त्यही गाइज स्थल अथवा पवित्र धार्मिक स्थल पनि हो जहाँ चाहिँ मान्छेहरू टाढा टाढामा जुन छ सात दिनको बाटो लगाएर चाहिँ यहाँ आएर दर्शन गर्ने गर्छ यहाँको आकर्षण यहाँको चाहिँ मूल उद्देश्य भनेको चाहिँ के भन्ने हो भने यहाँ चाहिँ मान्छेहरू आफ्नो फ्यामिलीमा कोही चाहिँ मृत्यु भइसकेपछि उसको चाहिँ पूजा गर्न अथवा चाहिँ पितृ पूजा गर्नका लागि चाहिँ मान्छेहरू यहाँ दुधपोखरी कुण्डमा आउँछन् साउनको 19 गते पर्यो आज चाहिँ जुन जनै पूर्णिमाका दिन चाहिँ हरेक वर्ष चाहिँ यहाँ मेला लाग्ने गर्छ मेला भनौँ अथवा यहाँ चाहिँ पितृ पूजा गर्नका लागि मान्छेहरू आउँछन् र आफ्नो चाहिँ पापहरू पखाल्छन् यहाँ नुहायो भने अनि यहाँ चाहिँ नुहायो भने चाहिँ केही आफ्नो रोग ब्यागहरू पनि जान्छन् भन्ने चाहिँ जनविश्वास अथवा चाहिँ पुर्खौँदेखि चाहिँ विश्वास रहिआएको छ त्यही भएर चाहिँ मान्छेहरू भिड लाग्ने गर्छन् यहाँ चाहिँ हरेक वर्षको जनै पूर्णिमा योपालि चाहिँ साउन महिनामा परेको छ अहिलेको मिति भन्यो भने चाहिँ 2077 साल साउन 19 गते परेको छ तपाईँहरू पनि आउन सक्नुहुन्छ आएर चाहिँ आफूले एकदमै आफ्नै आँखाले नजिकबाट चाहिँ निहाल्न सक्नुहुन्छ धन्यवाद सर्वप्रथम त तपाईँहरूलाई धेरै नमस्कार है मेरो तर्फबाट म तेरो तर्फबाट तथा हाम्रो भूमि चौकी क्लबको तर्फबाट तपाईँहरूलाई हार्दिक स्वागत गऱ्यौँ हामीले पनि होइन चियापान कार्यक्रम पनि गऱ्यौँ गत वर्ष चाहिँ यस वर्ष पनि हामीले चियापान कार्यक्रम गरिरहेको छौँ र केही दिनपछि हामी समापन कार्यक्रम गरिरहेको छौँ र गत वर्ष हामीले लगभग 1000-1200 तीर्थयात्रीहरूलाई चियापान कार्यक्रम गऱ्यौँ भने यसपालि चाहिँ हामी 2000-2500 तीर्थयात्रीहरूलाई चाहिँ यहाँ हामी चियापान कार्यक्रम गरेर भइसकेको छौँ र केही दिनपछि हामी यो दुधपोखरी कुण्डमा चियापान कार्यक्रम गरिसकेपछि हामीले चाहिँ सरसफाइ कार्यक्रमहरू गरिरहेको छौँ र यहाँको मान्छेले के बुझ्नु पऱ्यो भने हामीले यो दुधपोखरी कुण्डलाई सरसफाइ त
सर सबै गर्ने प्रोग्राम गरिराको हुनाले हामी डस्टबिनहरु बनाएको थियो तर सबै जनताले यो डस्टबिनहरुले सही सदुपयोग गर्नुपर्छ भन्ने हाम्रो भनाइ हो हाम्रो भूमि चाहिँ युवा क्लबका तर्फबाट तामन्द्री सतहदेखि 4500 मिटरमा हाइमा पर्छ यो चाहिँ जस यसले चाहिँ भावी दिनहरुमा हाम्रो लमजुङको तथा हाम्रो लमजुङ एउटा प्राइड बन्यो एउटा जस लेक हो यो चाहिँ हैन यसै गरी यस्तै साथहरु तपाईहरुबाट मिल्यो भने हामी बीओसी भुनिचोकलाई सहयोग गरे भने अवश्य पनि यो दूधकुण्डलाई भविष्यमा आन्तरिक तथा बाह्य पर्यटकहरु यहाँ पक्कै पनि यहाँ आउँछ होला भन्ने आशाका साथ म तपाईहरुले यस्तै साथ र सहयोगहरु मिलोस् भन्ने कामना गर्दछु धन्यवाद भूमलीचोक युवा क्लबलाई म विवेक गुरुङको तर्फबाट र मेरो युट्युब च्यानलको तर्फबाट तपाईले यसरी चाहिँ चियापान कार्यक्रम तथा सरसफाई कार्यक्रम राख्नु भएको छ तपाईलाई विशेष धन्यवाद तपाईहरुले यो कार्यक्रम गरेको देख्दा मलाई पनि एकदमै खुसी लाग्यो कुनै लमजुङको कुनै बासीले यसरी चाहिँ आफ्नो पर्यटकीय क्षेत्रलाई चिनेर अगाडि बढाउन खोज्दा मलाई पनि गर्व लागेको छ धन्यवाद हजुरहरुलाई सबै जनालाई मेरो च्यानललाई पनि सब्स्क्राइब गर्दिनुस् राम्रो नराम्रो के छ कमेन्ट गर्दिनुस् धन्यवाद बाय बाय सी यू